After a long gap को ल्याक्सी प्याक र आज चाहिँ म अनबक्सिङ भिडियो लिएर आएको छु Realme को 9 Pro Plus 5G। फर्स्ट अफ अल यहाँ हेयर वेलकम टु Realme फ्यामिली छ, थ्याङ्क यू। त्यसपछि एउटा डिटो फोन छ, थ्याङ्क यू। अब यार सोनी IMX766OS क्यामेरा रे के गरी डुप्लिकेट फोन त ल्याइन नि, Realme को भनेर सोनी को क्यामेरा दिएछ मलाई। अब यार झिलिमिली छ त, तिहार लाग्यो क्या हो। The light sparks from every young heart. It leads us to capture inspiration in ordinary days. फर्स्ट अफ अल यहाँ हेयर वेलकम टु Realme फ्यामिली छ, थ्याङ्क यू। त्यसपछि एउटा डिटो फोन छ, थ्याङ्क यू। हामीसँग भएको यही हो। सुनमा चाहिँ हेरौँ यहाँनिर के छ भन्दाखेरि 60 वाटको सुपर डट फास्ट एडाप्टर चार्जिङहरू दिएको छ र हामीसँग छ यहाँनिर टाइप सी USB डाटा केबल। त्यसै गरी हामीसँग के छ, सुरुमा चाहिँ एउटा यो प्लास्टिक कभर दिएको छ, पेपर डकुमेन्टेसन। यत्रो अहिलेसम्म त पढेन, यत्रो पढ्यो भने त म यार प्राइम मिनिस्टर बन्थ्यो होला। नेपालमा प्राइम मिनिस्टर बन्नु पाउनु पर्छ र। सिम इन्जेक्टर टुल दिएको छ, यति हो। र हामीसँग एउटा यहाँ फोन दिएको छ। यो फोन चाहिँ लगभग 4टा भ्यारिएन्ट कलरमा आउँछ, मिडनाइट ब्ल्याक, आवर ग्रिन र सनसाइन ब्लू र एउटा छ फ्री फायर एडिसन। हामीसँग चाहिँ कुन छ हेरौँ। अब यार झिलिमिली छ त, तिहार लाग्यो क्या हो। तिहार लागेको फिल जस्तो भयो। हामीसँग चाहिँ आवर ग्रिन छ है, आवर ग्रिन भन्न प्रोनाउन्स गर्न आएको छैन है। ओ मागु टुरुला कस्तो। अनि यहाँ सुरुमा चाहिँ यहाँ Realme को ब्रान्डिङ गरेको छ र मलाई फ्रड गरिदियो Realme को फोन भनेर सोनीको क्यामेरा दियो मलाई। त्यसैगरी फ्रन्टमा चाहिँ यहाँनिर सेल्फी क्यामेरा रहेछ। लेस सी बडी बिल्ड। सुरुमा चाहिँ यहाँनिर हाम्रो राइट साइडमा पावर बटन दिएको छ। त्यसै गरी यहाँ माथि चाहिँ सानो एउटा होल छ, यो चाहिँ के हो भन्दाखेरि नोइज क्यान्सलिङ माइक्रोफोन हो। त्यसै गरी यहाँ लेफ्ट साइडमा चाहिँ हाम्रो सिम इन्जेक्टर टुल हैन, देन भोल्युम अप र डाउन बटम। त्यसै गरी यहाँ छ 3.5mm को इयरफोन ज्याक। त्यसै गरी यो माइक्रोफोन अनि USB टाइप सी को चार्जिङ कनेक्टर र त्यसै गरी यहाँनिर स्पिकर छ र माथि पनि स्पिकर दिएको छ। हामीलाई चाहिँ यो फोनमा चाहिँ नजिक दिएको छैन डिस्प्ले, साइडमा छ हल्का यो यहाँनिर डिस्प्लेमा अन डिस्प्लेमा यहाँनिर सेल्फी क्यामेरा दिएको छ। ल अब चाहिँ हामी यसमा सिम कति लाग्छ र कस्तो खालको सिम लाग्छ हेरौँ है। यही छ सिम, निकालौँ सिम ट्रे। र हामीसँग चाहिँ यहाँ 2टा न्यानो सिम लाग्दो रहेछ यो फोनमा। अनि त्यसमा चाहिँ एसडी कार्ड हामीले एक्सटर्नल युज गर्न नमिल्ने रहेछ है। लेट्स बुट द फोन। Realme powered by Android। यसको वेटको कुरा त 182 ग्रामको छ र लाइट छ युज गर्नलाई हैन। लाइट छ हलुको छ इनबिल्ड, कस्तो कम्फर्टेबल फिल भइरहेको छ, थिन छ है। अनि त्यसै गरी प्रिमियम लुक छ, राम्रो डिजाइन दिएको छ, फिनिशिङ दिएको छ र फिंगरप्रिन्ट अन डिस्प्ले छ, क्विक छ, फास्ट छ। साउन्ड त सुन्नुस् है, मिठो छ, कुटुक कुटुक गर्छ। अनि लेट्स टक अबाउट अब यसको डिस्प्लेको कुरा गरौँ है, इनबिल्ड डिस्प्लेको कुरा गरौँ। डिस्प्ले चाहिँ सुपर एमोलेड डिस्प्ले हो है यो फोनको चाहिँ। अनि रेजोल्युसनको कुरा गर्दाखेरि यो चाहिँ 1080x24
पिक्सलको रहेको छ र गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ। पछाडि चाहिँ यो प्लास्टिक हो, यो गोरिल्ला ग्लास हैन। अनि त्यसपछि लेट्स सी भिडियो। लेट्स चेक आउट यसको अब भिडियो क्वालिटी। From ordinary to extraordinary, there's a long way to cross. साथसाथै लेट्स लिसन साउन्ड। Whenever we lose our way, there's always a light that keeps us going. यो चाहिँ डुअल स्पिकर हो, यहाँ डाउन र माथि पनि छ है। The light sparks from every young heart. It leads us to capture inspiration in ordinary days. It encourages us to seize the colors of sunrises after the darkest hours. भिडियो क्वालिटी पनि राम्रो छ है, किनकि सुपर एमोलेड डिस्प्ले हो। साथसाथै यसमा चाहिँ राम्रो स्पिकर, डुअल स्पिकर पनि छ र राम्रो साउन्ड दिएको छ। लेट्स चेक आउट अदर फिचर्स अफ दिस फोन। लेट्स टक अबाउट मेन चिज है, फोनको क्यामेरा। वी गेट 4 क्यामेरा इन दिस फोन। 3टा चाहिँ पछाडि र अगाडि चाहिँ सिंगल क्यामेरा छ। अभियसली सबैमा सिंगल हुन्छ, कुनैमा डुअल हुन्छ। सुनमा चाहिँ मेन क्यामेरा छ जुन चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा हो। यो सेकेन्ड वान चाहिँ यो 8 मेगापिक्सलको वाइड अल्ट्रा वाइड एङ्गल क्यामेरा र 2 मेगापिक्सलको चाहिँ यो हाम्रो माइक्रो क्यामेरा लेन्स हो। दुईटा चाहिँ हाम्रो यो सोनीको क्यामेरा भने यो चाहिँ नर्मल क्यामेरा हो। त्यसैगरी यो फ्रन्टमा चाहिँ यो अन डिस्प्ले दिएको छ 16 मेगापिक्सलको सेल्फी क्यामेरा, जुन चाहिँ समथिङ यो पनि सोनीको क्यामेरा हो, सोनीको क्यामेरा हो के समथिङ भनिरहेको त्यही त हो नि। अनि 3टा क्यामेरा चाहिँ यहाँ सोनीको दिएको छ र यसले चाहिँ 4K को 30 FPS सम्म भिडियो क्याप्चर गर्छ भने 1080p को 30-60 FPS को क्याप्चर गर्छ भने फ्रन्टको पनि 1080 को 30 र 60 FPS भिडियो क्याप्चर गर्छ। लेट्स चेक आउट फोटो। अहिले त राति छ, फिङ्गरप्रिन्ट ठिक छ। र यहाँ चाहिँ एउटा रमाइलो चिज चाहिँ मलाई यहाँनिर फ्ल्यासबल्ब यहाँनिर तिहारको झिलमिली त यो ब्याक प्यानल दिइहाल्छ, यहाँ लाइटले पनि तिहारको झिलमिली फिल गराउँछ क्या। अनि लेट्स टक अबाउट प्रोसेसर र यसको सबै अब सिस्टमहरूको कुरा गर्दाखेरि चाहिँ हामीले यो फोन चाहिँ भनिहाल्यो 3टा भ्यारिएन्टमा आउँछ, 6.28, 8.128 र 256 र मसँग चाहिँ 6.128 भ्यारिएन्ट छ। र प्रोसेसरको कुरा गर्दा यो डायमेन्सिटी मिडियाटेकको 1920 अक्टा कोर हो र यो चाहिँ एन्ड्रोइड भर्जन 12 आउँछ, जुन चाहिँ अहिलेको फोनहरू चाहिँ 12 मा दिएको छैन। अनबक्समा चाहिँ त्यो अपडेटमा दिन्छ र यो चाहिँ 2 मा दिएको छ र 12 बजाइदिएँ मैले है। अनि गेमिङ चाहिँ मैले त्यस्तो ठुलो गेमहरू चाहिँ खेल्दिनँ। मसँग चाहिँ छ, हामीसँग यहाँ पेस छ, त्यसै गरी यहाँ वर्ल्ड कप WCC 3 गेम छ। अरू गेम चाहिँ म हजुरहरूलाई खेलेर देखाउनेवाला छु। त्यसै गरी अब सिस्टमहरूको कुरा गरी प्रोसेसर पनि ठिक छ। एमोलेड डिस्प्ले भएको कारणले ब्याट्री धेरै टिक्छ भन्छ र टिक्छ पनि। र यो फोनमा हामीले 4500 को मिलिएमएच ब्याट्री पाउँछौँ है यसमा। अनि मैले चाहिँ लगभग लास्ट टाइम चार्ज गरेको र युज गरेको भन्दा 6 घन्टा युज गरिसकेको छु र अहिले पनि यो चार्ज गरिकन 6 घन्टा युज गरिसकेको छु, 6 घन्टा 10 मिनट। र अझै पनि 64% ब्याट्री छ, नयाँ भएर होला सायद। र चार्ज फास्ट चार्ज हुन्छ नि, हामीसँग 60 वाटको फास्ट चार्जिङ छ। यसले लगभग त्यही 40-45 मिनटमा फुल चार्ज दिन्छ। र अब मैले के भन्नु छ यसको बारेमा सोच्दैछु। र यो चाहिँ 6.128 भ्यारिएन्ट हो र मलाई यसको चाहिँ दाम परेको छ, मलाई 43 अनलाइनमा छ र मैले 42,000 मा यो मोबाइल लिएको। र 45-46 मा चाहिँ 8.128 आउँथ्यो। त्यसमा चाहिँ 2 GB ऱ्यामका एक्स्ट्राको लागि चाहिँ के म पैसा खर्च गरौँ भनेर मैले लिइनँ र त्यही हो। र यति नै हो। र यसको म फर डिटेलहरू हजुरहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसको बारेमा केही बुझ्नु छ भने म हजुरहरूलाई फर्दर भिडियोमा कमेन्ट गरेमा म तपाईँहरूलाई रिप्लाई गर्छु। र के कस्तो छ यसको प्रोसेसरहरू, फिचर्सहरू कस्तो कस्तो यसले पर्फर्मेन्स दिइरहेको छ म हजुरलाई चाँडै नै अर्को भिडियो बनाएर दिनेवाला छु। यति भन्दै पुल्याक्स नेपाली गोइङ टु स्लिप। बाई बाई, टाटा, गुड नाइट। र हजुरहरू भिडियो लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। टक्क आवाज आउँछ होइन, कस्तो मिठो फेरि ल।